यो देखिरहेको चाहिँ रामचे देवीको थान हो अहिले म यहाँ दमा दमाढुङ्गामा उभिरहेको छु जहाँ कि सत्र सय चौरासीको हाइट छ र यो देखिरहेको माछापुसरे हिमाल भन्छ तर यहाँबाट चाहिँ ठ्याक्क बाघको टाउको जस्तो देखिन्छ यो माछापुस्रे रेन्ज सबै छर्लङ्ग देखिन्छ यसको मन्दिर रहेको यो निलोनिलो अलिकति धमिलो धमिलो भाग चाहिँ पोखरा भ्याली हो सेवा ताल बेग्नेस्तालहरू सबै यहाँबाट देखिन्छ मेरो यो मोबाइलबाट खिचेको हुँदाखेरि यो प्रष्ट हुन सकिरहेको छैन र यतापट्टि चाहिँ रामकोट कुबिन्डे रामकोट हुँदै रामसी देवी देखिरहेका छौँ यो तल देखिरहेको चाहिँ अरू घरका गाउँ हो यो चाहिँ ठ्याक्क गलेम जाने बाटोमा पर्दछ यो चाहिँ फेदी खोलाको फाँट उतापट्टि पारिपट्टि नुवाकोट डाँडा उता स्याङ्जाको कोलमा काउले ऊ स्याङ्जा बजार सबैदेखि चाहिँ यहाँबाट यो तल देखिएको चाहिँ भालुपाड खोलाहरू हो र यही जरामा देखिएको यो बाटोको लाइन चाहिँ यो, यो दमाढुङ्गाको मुनितिर रहेको गलेमको ठुलो भिर हो यो डाँडाबाट अब छिटै नै फेतीखोला गाउँपालिकाले एउटा प्याराग्लाइडिङको टेस्ट फ्लाइट गर्ने योजनामा यहाँ आज सर्वे गर्न टोली आएको हो र छिटै नै यहाँबाट टेस्ट फ्लाइट प्याराग्लाइडिङको टेस्ट फ्लाइट गर्नेछ यहाँबाट चाहिँ पोखरा लगायत स्याङ्जाका विभिन्न भ्यूहरू देख्न सकिन्छौँ